हरेक <laughs> ठाउँमा हरेक चिजमा जिम्मेवारी वहन गर्नुहोस् जिम्मेवारी बोध गर्नुहोस् आफूले हरेक ठाउँमा आफूलाई मालिक सम्झिनुहोस् आफ्नो गर्ने काम आफ्नो गर्ने कर्म आफूले गर्ने पेसा हरेक चिजमा तपाईँ एउटा कामदारै किन नहुनुहुन्छ तर आफूलाई मालिक सम्झने गर्नुहोस् मालिक सोच्नुहोस् जिन्दगीको हरेक जिम्मेवारी हरेक आफ्ना कमी कमजोरी गल्तीहरू त्यसको आफैले त्यसलाई बोध गर्नुहोस् र त्यो कमी कमजोरी गल्ती लगायत आफ्ना जिन्दगीका हरेक पाटा बाटाहरूको जिम्मेवारी आफै लिएर आफूलाई सधैँ मालिक सम्झिनुहोस् म मा आफ्नो मालिक हो म मा जे गर्छु त्यो कामको मालिक हुँ म मा जे बोल्छु त्यसको जिम्मेवारी लिन्छु म मा त्यसको मालिक हो म मा जे खान्छु त्यसको जिम्मेवारी लिन्छु म मा त्यसको मालिक हो म मा जहाँ हिँड्छु जहाँ जान्छु त्यसको जिम्मेवारी म आफै लिन्छु म मा त्यसको मालिक हो म मा जे काम गर्छु त्यो काम गर्छु त्यसको जिम्मेवारी म आफै लिन्छु म मा मा मालिक हुँ भनेर हिँड्नुपर्छ तपाईँ हामीले जहिले पनि जिन्दगीमा हेलो वेलकम ब्याक आई एम मोटिभेसनल स्पिकर लाइफ कोच बिजनेस म्यान्टर तपाईँहरूकै शान्ति विश्वास बढो आज अर्को भिडियो ल्याएर तपाईँहरू माझ आएको छु जिन्दगीमा कहिले पनि तपाईँ जे गर्नुहुन्छ जहाँ जानुहुन्छ जान जुन पेसा प्रोफेसन करियर जे पनि हुनुहुन्छ विद्यार्थी कहिल्यै पनि तपाईँले आफूलाई जिम्मेवारी बोध वहनबाट टाढा नबनाउनुहोस् आफूलाई अरूको भरमा अरूको भागमा यो अरूको भनेर त्यो किसिमले कहिल्यै पनि अरूको लागि गर्दैछु कि यो अरूको हो कि भन्ने कहिल्यै नसोच्नु होला पढ्दाखेरि कतिपय अवस्थामा ए टिचरले पढ भन्छन् ए आमा बाउले पढ भन्छन् यो पढेर के हुने हो हु। म आमा बाउको लागि पढ्दै हो कि टिचरको लागि पढ्दै हो कि यस्तो मान्छेहरूको मनमा जान्छ त्यस पछाडि कतिपय ठाउँमा केही कामहरू गर्दाखेरि ए काम गर्नु परिरहेछ काम गर्दैछु लगायत यो अरूको हो कि अरूको गरिरहेछु कि यो किसिमको हामी मान्छेहरूको प्रवृत्ति छ त्यस कारणले गर्दा संसारका अधिकांश मान्छेहरू जिम्मेवारी बोध गर्न नसकेर उनीहरू असफल भएका छन् असफल हुन्छन् कहिल्यै पनि अगाडि बढ्ने मान्छेले सफल हुने मान्छेले हरेक चिजको जिम्मेवारी लिएर त्यो चिजको मालिक मनै हो भनेर जीवनमा अगाडि हिँड्यो भने पछाडि त्यो मान्छेलाई सफल मान्छे बन्नको लागि कसैले यो धरतीमा रोक्न सक्दैन यहाँ एउटा कहानी याद आयो तपाईँहरूलाई म सत्य घटना भन्दैछु दुईजना सिभिल सर्भिसमा काम गर्ने मान्छेहरू थिए दुईजना ती साथीहरू सिभिल सर्भिसमा लगभग अठार वर्ष जति सँगै एकै ठाउँमा थिए अन्तिम लास्ट टावरमा उनीहरू पच्चिस वर्ष जागिरपछि रिटायर भए पच्चिस वर्षमा उनीहरू अवकाश प्राप्त भए भनौँ रिटायर भए तर अठार वर्ष चाहिँ उनीहरू सँगै सँगै भए एकै ठाउँमा सर्भिस दिन्थे सात वर्ष चाहिँ पहिला जागिर खाएर अलग अलग ठाउँमा थिए उनीहरूको परिचय थिएन त्यो सात वर्ष पछाडि चाहिँ जब उनीहरू एकै ठाउँमा पुगे एकै अफिसमा पुगे एकै कार्यालयमा पुगे त्यसपछि त्यो ठाउँमा अठार वर्ष बिताए उनीहरूले सँगसँगै शंग अठार वर्ष बिताए त्यस पछाडि दुबई त्यहाँबाट रिटायर भए त्यसपछि अवकाश दिए उनीहरू आ आफ्नो किसिमले छुट्टिए छुट्टिसके पछाडि अब एउटा साथीले चाहिँ सँगैको साथीले हल्का फुल्का बिजनेसमा लगानी गर्यो बिजनेसलाई राम्रो मेहनत गर्दै गयो बढाउँदै गयो अगाडि बढ्दै गयो गइसके पछाडि लगभग तिन चार पाँच वर्षको अन्तरालमा उसले दुई सय करोडभन्दा माथिको कम्पनी खडा गरिदियो कम्पनी बनाइदियो दुई सय करोडसम्मको जबबाट त्यो सेवाबाट अवकाश दिएर आइसके पछाडि अनि त्यही कम्पनीमा अब एक दिन के अरे कामदारको लागि बाहिर इन्टरभ्यू दिइराखेको थियो बाहिर पठाइराखेको थियो भनौँ न विज्ञापन दिइसके पछाडि त्यो विज्ञापन हेरेर त्यो साथी पनि उसलाई त थाहा थिएन उसको कम्पनी हो भनेर त्यो मान्छे पनि जब खोज्दै विज्ञापनको लागि रिटायर लाइफ पछाडि पनि जब खोज्नलाई आएछ आइसके पछाडि यसो देख्छ भित्र इन्टरभ्यू लिने ठाउँमा उरहेछ अनि यसो हेरेछ ऊ साथी तपाईँ ओ तपाईँ त्यस पछाडिलाई ठिक छ तपाईँको के इन्टरभ्यू लिनु आफ्नै साथी हुनुहुन्छ भनेर इन्टरभ्यू लिँदैन त्यो कम्पनीको मालिकले त्यो साथीको त्यसपछि उसको जब फिक्स भयो जबमा अब काम सुरु भयो काम गर्न थाल्यो एक महिना बित्यो दुई महिना बित्यो तिन महिना चार महिना छ महिना बित्यो छ महिना पछाडि चाहिँ जुन मान्छे त्यो जब गर्न गएको थियो त्यो ठाउँमा काम गर्न उसको साथी आफ्नो साथीको कम्पनीमा उसले आफ्नो साथीलाई भन्छ साथी तपाईँ र म पहिला पच्चिस वर्षसँगै एउटै कम्पनीमा एउटै सर्भिसमा एउटै सेवामा काम गरेको हो हो त्यति तलब खान्थ्यौँ हामी हो त्यति तलब खान्थ्यौँ हो त्यति तलब खान्थे भन्छ अर्को त्यो मालिक साथीले पनि अनि त्यस पछाडि तपाईँ कति लक्की है आज यत्रो दुई सय करोडभन्दा माथिको कम्पनीको मालिक हुनुभएको छ तपाईँ कति भाग्यमानी है भनेर अनि त्यो जो मालिक साथी छ त्यो मालिक साथीले त्यो काम गर्ने साथीलाई भन्छ कि म यो कुरा निकालौँला भनेर त सोचेको थिएन साथी तपाईँ आफैले भन्नुभयो सोध्नुभयो र अब नभनेर पनि बस्न सक्दिनँ भन्छु सुन्नुहोस् है त भन्छ त्यस पछाडि भन्नु न यसको राज के हो अनि त्यति बेला त्यो साथीले भन्छ तपाईँ र म दुइटै त्यही अफिसमा काम गर्थेँ त्यही जबमा काम गर्थेँ हो हो उसले अब काम गर्नेले पनि हो भन्छ हामी एउटै रुममा एउटै मेसमा बस्थ्यौँ हो अँ एउटै रुममा बस्थ्यौँ एउटै मेसमा बन्थ्यौँ हामी ड्युटी समयमा नि सँगै जान्थ्यौँ फर्किँदा नि सँगै फर्किन्थ्यौँ हो अँ हामी सँगै जान्थ्यौँ सँगै फर्किन्थ्यौँ हाम्रो तलब पनि बराबर थियो हो अँ तलब पनि बराबर थियो अनि हाम्रो पोस्ट जो थियो त्यो पोस्ट पनि बराबर थियो हो हो बराबर थियो कारण एउटा फरक छ के फरक छ साथी भनेर त्यो काम गर्ने साथीले सोध्छ त्यति बेला त्यो मालिक साथी जो कम्पनीको मालिक भएको छ ऊ साथीले भन्छ एक दिन अफिसबाट आउँदाखेरि अफिसमा अलि हतारमा फर्केर आउँदा त्यहाँ फ्यान चलिरहेकै थियो आधी एक डेढ किलोमिटर हिँडे पछाडि त्यो बाटोमा याद आयो मैले तपाईँलाई भनेको थिएँ त्यहाँ फ्यान चलेकै छ त्यो बन्द गर्नुपर्छ है जानुपर्छ जाउँ भनेर तपाईँले त्यति बेला ए त्यहाँबाट आएको अहिले के अरे डेढ किलोमिटर फेरि हिँडेर जाँदा डेढ किलोमिटर लगभग चार पाँच किलोमिटर हिँड्नुपर्छ ए छोडिदेऊ न के हुन्छ र हाम्रो के जान्छ र भन्नुभएको थियो तर म गएर त्यो फ्यानलाई बन्द गरेर आएको थिएँ हो हो भन्छ त्यस पछाडि फरक यही हो तपाईँ त्यति बेला पनि कामदारकै सोचमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला कामदार नै हुनुहुन्थ्यो काम गर्ने मान्छेकै सोचमा हुनुहुन्थ्यो म त्यति बेला पनि आफूलाई मालिक सम्झिन्थेँ आफ्नो जिम्मेवारी वहन गर्थेँ त्यो मेरै अफिस हो मेरै जिम्मेवारी हो भनेर म त्यति बेला पनि आफूले आफूलाई मालिक सम्झिन्थेँ तपाईँले त्यति बेला पनि आफूले आफूलाई कामदार सम्झिनुहुन्थ्यो अहिले पनि आफूले आफूलाई कामदार नै सम्झिनुहुन्छ त्यसैले तपाईँ अहिले पनि कामदार नै हुनुहुन्छ म अहिले मालिक भएको फरक यति मात्र हो अब सोच बदल्नु साथी तपाईँ पनि यदि मालिक जस्तो सोच बनाउनुहोस् मालिकको जस्तो व्यवहार गर्नुहोस् हरेक चिजको जिम्मेवारी आफै लिनुहोस् एक दिन पक्कै तपाईँ पनि मालिक बन्नुहुनेछ भनेर त्यो कम्पनीको मालिक साथीले उनलाई भन्छन् त्यस पछाडि साथीले एकचोटि पछाडि फर्केर हेरेर सोध्छन् रह हो वास्तवमा जीवन यही नै रहेछ वास्तविकता सोचमै मैले त्यहाँ मेरो सोच पहिले पनि त्यही थियो आज पनि यही छ भनेर आफूले आफूलाई छ हरेक मान्छेको जीवनमा यो सत्य घटना जुन छ यो प्रत्येकको जीवनमा लागु भइराखेको हुन्छ लागु हुन्छ किनकि तपाईँ हामी अहिले जो जहाँ कहीँ न कहीँ केही न केही गरिराखेका छौँ तर त्यसमा हामीले पुरा जिम्मेवारी आफूले त्यो वहन गर्दैनौँ अरूको काम गर्दा कुनै कम्पनीमा छौँ कुनै अफिसमा छौँ केही चिज काम गरिरहेका छौँ जुनसुकै ठाउँमा भए पनि त्यो ठाउँमा हामी ए यो त साउको हो यो त के अरे फलानुको हो यो जब त सरकारको हो यो काम त ऊ हो यो यस्तो हो भनेर त्यसमा खासै हामीले त्यति रुचि त्यति लगनशील त्यति मेहनत त्यति अपनत्व आफ्नो त्यहाँ ग्रहण गर्दैनौँ आफूले आफूलाई मालिक जस्तो सम्झिँदैनौँ आफ्नै हो भनेर ठान्दैनौँ मान्दैनौँ र सोच्दैनौँ जीवनमा त्यस कारणले हामी जहिले पनि असफल नै रह्यौँ मध्यम नै रह्यौँ एउटा जो ठुलो उचाइ हासिल गर्नु पर्थ्यो त्यो उचाइ हासिल गर्न सकेनौँ तर जुन मान्छे यो धरतीमा सफल भएका छन् उनीहरूले जहिले पनि अपनत्व ग्रहण गरे हन्ड्रेडमा हन्ड्रेड आफ्नो जिम्मेवारीलाई बहन गरे आफूले जहिले पनि जे गर्दा पनि होस् आफूले आफूलाई त्यो जिम्मेवारीको राम्रो होस् या नराम्रो होस् हरेक चिजको प्रतिफल आफूले लिए आफैलाई मालिक सम्झे ती मान्छे आज संसार लिड गरिरहेका छन् संसारमा आफ्नो प्रतिनिधित्व जमाइरहेका छन् अब पालो तपाईँहरूको तपाईँहरू पनि आउँदो दिनमा यो भिडियो हेरिसके पछाडि अब हरेक ठाउँमा आफूले आफूलाई मालिक सम्झेर काम गर्नुहोला मालिक सम्झेर व्यवहार गर्नुहोला जिम्मेवारी ग्रहण गर्नुहोला अपनत्व त्यहाँ आफ्नो किसिमको गहिराई एउटा डिब्ली भावना मनबाट त्याग तपस्या समर्पण हरेक चिज एउटा मालिकले गर्ने जस्तै हरेक चिजमा व्यवहार गर्नुहोस् तपाईँ पनि जिन्दगीमा मालिक बन्नुहुनेछ एउटाको मालिक होइन सयौँको हजारौँको मालिक बन्नुहुनेछ जिन्दगीमा नाम दाम धन दौलत सम्पत्ति हरेक चिज हुनेछ भन्दै तपाईँहरूको शान्तिविश्वासबाट यो भिडियोबाट बिदा हुँदैछु अर्को भिडियोमा फेरि भेटौँला यस्तै जीवन सम्बन्धी काम लाग्ने जीवनलाई मोटिभेट गर्ने बिजनेस आइडिया लगायत धेरै भिडियो यो च्यानलमा आइसकेका छन् नयाँ हुनुहुन्छ भने पछाडि यो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला सँगै छेउमा रहेको घन्टीलाई दबाएर माथि तिनवटा अप्सन आउँछ अल चा, दबाइदिनु होला जहाँ हुनुहुन्छ खुसी रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् आफ्नो ख्याल राख्नुहोस् आत्मविश्वास कहिले कमी नगर्नुहोस् बुलन्द बनाउनुहोस् दुनियाँले भरोसा नगरोस् केही छैन आफूले आफूलाई भरोसा गर्नुहोस् आफ्नो सपना मिसन भिजन गोललाई भरोसा गर्नुहोस् भन्दै बिदा हुँदैछु र एउटा अर्को जानकारी हाम्रो एउटा अर्को च्यानल भेल्युलेबल स्पिच भन्ने पनि छ गएर भेल्युलेबल स्पिच सर्च हानेर हेर्नुहोला त्यसमा पनि एकदम राम्रा राम्रा मोटिभेटका क्वाइट बिजनेसका आइडिया लगायत अडियो बुकहरू यस्तै आगामी दिनमा आउने छन् नयाँ च्यानल हो प्लिज एकचोटि गएर भिजिट गर्नुहोला त्यो च्यानल पनि सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला त्यसमा अझै जीवनमा आगो बाल्ने किसिमका मोटिभेटका तरङ्ग जो एउटा चारैतिर ब्रह्माण्डमा ज्वाला विस्फोटन भइसके पछाडि आगो छरे जस्तै मोटिभेटको ज्वाला र आगो छर्नेछ जसले जिन्दगीमा आफ्ना सपना छुनको लागि त्यो आगो जस्तै तपाईँलाई पनि ऊर्जाशील बनाएर आफ्नो गन्तव्यमा पुर्याउन मद्दत पुर्याउनेछ त्यस च्यानलले पनि भन्दै तिम्रो बोलाउँदैछ शिखर पर्खेको चाहिँ शिखर तिमी बाहिला चाल तिमी यात्रा सुरुवात गर अवश्य तिम्रो लागि पर्खेको शिखरलाई भेट्नेछौ तपाईँको अगाडि अभाव दुःख पीडाको गहाली लाग्दो काल रात्रि छ भने पनि हरेश नखा अहिले बिदा हुन्छु यो भिडियोमा नमस्ते